आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। सुखी नभवन्तु। 2077 साल माघ 26 गते शर्तिला एकादशी परेको छ। यो शर्तिला एकादशीका दिन मात्र तपाईले 2 चीज दान गर्न सक्नुभयो भने तपाईलाई अति पुण्य प्राप्त हुन्छ, अत्यन्तै राम्रो लाभ मिल्छ तपाईलाई। त्यसैले यो अवसरको मैले यो सुन्दर सामग्री तपाईका लागि तयार पारेको छु। माघ कृष्ण पक्षको एकादशीलाई शर्तिला एकादशी भनेर भनिन्छ। यो वर्षको शर्तिला एकादशी 2077 साल माघ 26 गते परेको छ। यो माघ कृष्ण एकादशी, तिला एकादशी आदि विभिन्न नामले जपिन्छ, पुकारिन्छ यो दिनलाई। षट अर्थात् 6 र तिल अर्थात् तिलको दाना, यी दुई शब्द मिलेर एकादशी शर्तिला एकादशी बनेको हो, एकादशीको आह्वान भएको हो। जस अनुसार तिलले स्नान गर्ने, तिलको लेप लगाउने, तिलको हवन गर्ने हैन, त्यसैगरी तिलले पितृ तर्पण गर्ने, तिलको भोजन गर्ने, तिल दान गर्ने, यस्ता कर्महरू गरिन्छ यो दिन। शर्तिला एकादशीको व्रत बस्नाले पनि व्रतका क्रममा हामीले जति दाना तिलको प्रयोग गर्दछौँ नि त्यति नै वर्ष स्वर्गमा वास हुने धार्मिक विश्वास रहेको छ। त्यसैगरी अरू एकादशीको व्रत बसे चाहिँ बडो श्रद्धापूर्वक, पूर्ण विश्वासका साथ, पूर्ण निष्ठताका साथ शर्तिला एकादशीको व्रत बस्नाले सबै पापहरूबाट नष्ट भएर मुक्ति पाएर आफ्नो जीवनमा सुख अनुभूति प्राप्त हुने कुरा शास्त्रमा बताएको छ। यो एकादशी व्रतको समयमा तिललाई विभिन्न 6 प्रकारले प्रयोग गरिने भएकाले नै शर्तिला भनेर भनिएको हो। मेरो समाधान मित्र, सबभन्दा पहिला हामीले बुझ्नुपर्ने, थाहा पाउनुपर्ने कुरा हैन, सनातन सभ्यतामा तिललाई पवित्र रूपमा मानिन्छ। यसलाई धार्मिक र आध्यात्मिक दुवै हिसाबले एकदमै महत्त्वपूर्ण मानिन्छ। यो एकादशीमा तिल दानलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा लिइन्छ। यस दिन तिल दान गर्नाले र भगवान विष्णुको नाम जप्नाले सारा पापबाट मुक्ति पाइने, मुक्ति मिल्ने कुरा महात्म्य, एकादशी महात्म्यमा बताएको छ। यो सन्दर्भ मैले तपाईलाई सेयर गरेँ। एउटा पौराणिक कथाको प्रसङ्ग मलाई याद आयो यतिखेर। यो पौराणिक कथन पनि तपाईलाई सेयर गरिहाल्छु। एक दिन नारद ऋषि त्रिलोक भ्रमण गर्दै जाँदा विष्णु भगवानको निवासमा पुगे। को? नारद। नारायण नारायण गर्दै विष्णु भगवान कहाँ अथवा विष्णु भगवानको निवासमा टुप्लुक्क पुगे। त्यहाँ पुगेर नारद मुनिलाई विष्णु भगवानले श्रद्धापूर्वक स्वागत गर्नुभयो। अथवा त्यहाँ जुन विष्णु भगवानको निवासमा पुगेर नारद मुनिले साष्टाङ्ग दण्डवत प्रणाम गरिसकेपछि विष्णु भगवानले श्रद्धापूर्वक नारद मुनिलाई स्वागत गर्नुभयो। नारदले सोही मौकामा शर्तिला एकादशीको व्रतको बारेमा सोध्नुभयो। विष्णु भगवानलाई जिज्ञासा राख्नुभयो। यो शर्तिला एकादशीको महात्म्यका विषयमा म जान्न चाहन्छु भगवान प्रभु भनेर नारद ऋषिले भन्नुभयो। यति भनिसकेपछि विष्णु भगवानले सबै कुरा नारदलाई बेली विस्तार लगाउनु भएको प्रसङ्ग एकादशी महात्म्यमा पढ्न पाइन्छ। त्यो कथा प्रसङ्ग अनुसार, कथा अनुसार चाहिँ त्यति बेला पृथ्वी लोकमा एक ब्राह्मणी बस्थिन् जो विष्णुप्रति अत्यन्तै धेरै श्रद्धा भएकी ब्राह्मणी थिइन्। ब्राह्मणीले विष्णुप्रति धेरै श्रद्धा र भक्ति गर्दथिन्। एक दिन ती ब्राह्मणीले विष्णुको भक्ति स्वरूप 1 महिनासम्म लामो व्रत बस्यो। त्यो व्रतको प्रभावले ब्राह्मणी सबैबाट अथवा सबै पापबाट मुक्त भइन् र के भइन्? शुद्ध भइन्। विष्णु भगवानको अत्यन्तै प्रिय भक्त ब्राह्मणी 1 महिनाको व्रतबाट आफू पापबाट नष्ट भइन्। तर तिनको एउटा कमजोरी के थियो त्यो ब्राह्मणीको भने व्रत बस्ने, विष्णु भगवानप्रति अत्यन्तै श्रद्धा राख्ने, तर कहिल्यै पनि कसैका निम्ति अन्न दान गरेकी थिएन। विष्णुले आफ्नो भक्त सबै पाप हरण भएर स्वर्गमा वास पाउन योग्य भए पनि अन्नदान नगरेका कारण अतृप्त नै रहने कुरा मनन गर्नुभयो विष्णु भगवानले। है, आफ्नो भक्त अब के हुने भयो? अन्नदान नगरेको कारण अतृप्त रहने सधैँ भएको कारणले त्यही भएर उक्त कार्यबाट ब्राह्मणीलाई मुक्त गराउन स्वयं एक दिन भिक्षा लिन त्यो ब्राह्मणी कहाँ भिक्षुको रूप धारण गरेर विष्णु भगवान पुग्नुभयो। ती ब्राह्मणीले पनि भिक्षा स्वरूप माटोको डल्लो विष्णु रूपी भिक्षुलाई हातमा राखिदिए।
भिक्षु रूपी विष्णु भगवान त्यही माटोको डल्लो लिएर हिँडे गए। दिन बित्दै जाँदा ती ब्राह्मणी एक दिन परलोकमा भनेको परलोक धाम भएर विष्णु लोकमा पुगिन्। समय बित्दै गयो, धेरै वर्षपछि त्यो ब्राह्मणीको मृत्यु भयो, परलोक धाम भयो र विष्णु लोकमा पुगेपछि उनलाई विष्णु लोकमा आँपको रुख नजिकै एउटा खाली कुटी मिल्यो, रित्तो कुटी मिल्यो। त्यो रित्तो कुटी भेटेपछि चिन्तित बनेकी ती ब्राह्मणीले पुनः विष्णु भगवानको भक्ति गरे र विष्णु भगवान प्रकट हुनुभयो। ब्राह्मणीले आफू सबै धर्मपरायण भएर पनि किन खाली कुटी मिल्यो, किन रित्तो कुटी मिल्यो भनेर विष्णु भगवान समक्ष प्रश्न राखिन्, जिज्ञासा राखिन्। विष्णु भगवानले पनि मुस्कुराउँदै भन्नुभयो, तिमीले कहिल्यै अन्नदान गरेनौ, भिक्षा दिँदा समेत माटोको डल्लोको दान गरेको कारणले तिमीलाई यस्तो भएको हो भनेर बेली विस्तार लगाइदिनु भयो विष्णु भगवानले। किनकि उनले कहिल्यै पनि अन्नदान गरेनन् र स्वयं विष्णु भगवान जाँदा समेत माटोको डल्लो भिक्षामा दिएर पठाएकी थिइन् ती ब्राह्मणीले। यस्तो सुनेपछि ब्राह्मणी अत्यन्तै चिन्तित भएको देखेर विष्णु भगवानले त्यसको उपाय स्वरूप देवकन्याहरू तिमीलाई भेट्न आउनेछन् र त्यति बेला मात्रै कुटीको ढोका खोल्नु र त्यति बेला उनीहरूले तिमीलाई शर्तिला एकादशीको व्रतविधि सुनाउनेछन् भनी बताइदिए। ब्राह्मणीले पनि खुसी हुँदै त्यसै गरे। देवकन्याहरू आए केही समयपछि र उनीहरूले बताइदिएको विधि अनुसार उनले शर्तिला एकादशीको व्रत बसे र उनले तिलदान गरे। फलस्वरूप ब्राह्मणीलाई टन्नै अन्न प्राप्त भयो। त्यो कुटीमा उनका लागि प्रशस्त अन्न प्राप्त भयो। विष्णु भगवानले नारदलाई यसरी शर्तिला एकादशीको सबै कथाविधि बताइदिनु भयो। यसरी विष्णु भगवानले नारदलाई बताएको प्रसङ्ग हो यो। र सोही अनुसार शर्तिला एकादशीको व्रतको बेला तिल लगायत अन्नदान गरे। तिलदान र अरू कुनै अन्नदान, यो दुईटा काम तपाईँले गर्नुभयो भने यो दुईटा काम गरेको खण्डमा तपाईँले वैकुण्ठ वास पाई सुख प्राप्ति हुने धार्मिक मान्यता अथवा धार्मिक विश्वास छ मेरो समाधानी मित्र। शर्तिला एकादशीको दिन तिल मिश्रित खिचडी पकाएर, भनेको खिचडीमा तिल मिसाएर पकाएर विष्णु भगवानलाई भोग लगाउने चलन पनि छ। साथै रात्रिको समयमा तिल हातमा लिएर 108 पटक ओम नमो भगवती वासुदेवाय नमः स्वाहा भन्दै मन्त्रोच्चारण गरेर तपाईँले विष्णु भगवानका लागि अर्पण गर्दा पनि बहुतै राम्रो हुन्छ। कति पटक? 108 पटक तपाईँले यो उच्चारण गर्नुपर्ने हुन्छ। शर्तिला एकादशीको व्रतमा अथवा व्रतबाट शारीरिक शुद्धि तथा आरोग्यता समेत प्राप्त हुने धार्मिक विश्वास रहेको छ। पापहरूको नाश तथा वैकुण्ठ धामको प्राप्तिका लागि यो एकादशी अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। अरू एकादशीको तुलनामा यो अझ अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यस दिन व्रत बस्नाले मानसिक र शारीरिक दुवै कष्टबाट मुक्ति मिल्ने जनविश्वास पनि छ। यस दिनको स्नान, दान, भोजन, पिण्ड, तर्पण आदि हरेक कुरामा तिलको प्रयोग गरेर गर्नुभयो भने तपाईँलाई बहुतै राम्रो हुन्छ। नुहाउने पानीमा पनि तिल अलिकति मिसाएर नुहाउनुभयो भने अझ बहुत राम्रो हुन्छ। यस दिन तपाईँले काँचको भाँडामा मास, तिल र महको सेवन, भनेको काँचको भाँडामा तपाईँले मास राख्ने, तिल राख्ने र मह राख्ने र सेवन गर्ने खाने परम्परा पनि छ। यस दिन नुन, तेल र अन्य अन्नहरूको सेवन नगरेर, हैन, यो तपाईँले नुन, तेल, अमिलो, पिरो, खट्टो यस्ता चिजहरू तपाईँले नखाइकन चोखो बसेर यस दिन भगवान विष्णुको आराधना गर्नुभयो भने, भगवान विष्णुको पूजा आराधना गर्नुभयो भने, अन्य देवथलोहरूको दर्शन गर्ने, शुद्ध चित्त गरी बस्ने र जतिसक्दो तिल र अन्न दान गर्नुभयो भने सम्पूर्ण पापबाट मुक्ति तपाईँलाई प्राप्त हुन्छ भनेर धर्मशास्त्रमा व्याख्या गरेको छ। तपाईँले अवश्यमेव यो कर्म गर्न सक्नुहुन्छ। 2077 साल माघ 26 गते यो शर्तिला एकादशीको महिमा श्रवण गरिसकेपछि अवश्यमेव तपाईँ व्रत बस्नुहुनेछ। तपाईँलाई मैले यो अब एकादशी को सन्दर्भ जोड्दाखेरि अब यो वर्ष तपाईँले के भन्नु होला फेरि तपाईँको दिमागमा भने बृहस्पति अस्त, शुक्र अस्तको समय छ, यो बेला त मैले गरिनँ, यो गर्न हुन्न भनेको थियो फेरि भन्ने तपाईँ प्रश्न जाग्न सक्छ। एकादशीको व्रत त तपाईँले रेगुलर बस्दै आउनु भएको छ नि, होइन? एकादशीको व्रत रेगुलर गरिरहनु भएको छ, व्रत बस्नु मिल्छ। दानको काम गर्न सक्नुहुन्छ तपाईँ, होइन? जसले
एकादशीको व्रत नै बस्नु भएको छैन र पहिलो पटक बस्नेहरूका लागि चाहिँ अब यो चाहिँ अलिकति सम्भव भएन र यति कर्म तपाईँले गर्नुभयो यो समय पारेर पनि तपाईँलाई बहुतै राम्रो लाभ मिल्छ। हस् त, एकादशी महात्म्यसँग जोडेर सर्तिला एकादशीको सन्दर्भ सामग्री आज मैले तपाईँलाई प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया पर्खेर बस्नेछु। मेरो च्यानललाई सब्स्क्राइब गर्न र नजिकै रहेको घन्टी दबाउन नबिर्सनुहोला। छुट्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।